मरेपछि मात्रै पाइँदैन। हामीले बिमाको अलिकति के सोच्नु जरुरी छ भन्दाखेरि भोलिको दिनमा यो बिमारले के परिकल्पना गरे भन्दाखेरि यदि कुनै पनि कारणले हाम्रो सदस्यको दुर्घटना भएपछि मान्छे बितेन अपाङ्ग भयो, व्हील चेयरमा पुगेर जीवन गुजारा गर्नुपर्ने अवस्था भयो, त्यसको अवस्थालाई पनि यो बिमारले सोचेको छ है। त्यो बेला मान्छे बितेको छैन, आफू जिउको लाभ भएर बस्नु पर्ने अवस्थालाई पनि सोचेर यो बिमारको परिकल्पना गरेको। त्यो बेलालाई कमसेकम हामीसँग 2-4 लाख रुपियाँ त्यही पैसा साथमा भयो भने पनि हाम्रा छोराछोरी लोभी हुन्छन्, हामीलाई किन मागेका छन् है? यो बुढाले पैसा लुकाएर राखेको छ, भोलिपल्ट यसो पाइन्छ कि भनेर पनि होला नि, त्यही त हो नि होइन है? त्यो हाम्रो समाजमा हामीले देखेको भएका कुराहरू त्यो हिसाबले गर्दाखेरि कमसेकम बाँच्दाखेरि यसरी अपाङ्ग भएर बाँच्यो भने पनि यो बिमाले हेर्न सकोस्, त्यो बिमाले केही राहत दिन सकोस् भनेर बिमा लिएर आएको। बिमा भनेको त्यतिको कोही भनेको पनि मान्छे मऱ्यो मान्छे जिउँदो गर्ने आउँदैन। मान्छे मऱ्यो भने अथवा घटना घटेर अपाङ्ग भयो भने त्यो बेलामा आर्थिक रूपले परिवारलाई हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नलाई गरिने बिमा हो है। लाभको लोभ किन भन्दाखेरि हजुरहरूको एउटा घटना म भन्छु, एउटा सानो किसिमकै घटना भन्छु। मैले अरू ठाउँमा पनि यो घटनाको कुरा सेयर गरेको छु, यहाँ पनि सेयर गरेँ। मैले धेरै कनेक्सन नयाँ हुँदो रहेछ। मैले कहाँ गर्दै थिएँ भन्दाखेरि मलाई सनेक्सनकै उदाहरण दिँदाखेरि जस्तो कि एउटा सनेक्सन कृषि सहकारी संस्था लिमिटेड छ चाइनाबाट, मलाई चाइनाबाट है उहाँले भन्नुको माथि पनि थाहा चाइनाबाट। त्यो भनेको पश्चिम कुमको एउटा संस्था हो, हेरिदोवान भन्ने। त्यो सानो किसानमा एउटा सदस्य हुँदो रहेछ। उहाँले बिमा गर्नुभयो। बिमा गर्नु हुँदाखेरि उहाँको उमेर चाहिँ 35-36 वर्षको आसपास भएछ। मलाई ठ्याक्कको उमेर चाहिँ कन्ठ भएन है, कन्ठ भएन। उहाँ आफ्नो दैनिक खेतीपाती गर्ने क्रममा रुख सर्नु भएछ, सायद वस्तु भावलाई सेवा दिन जानु भएको। हाम्रो गाउँको जीवनको त चलन यही त हो नि, गाई बस्तु पालेको हुन्छ, किसानहरू त्यही होस्। हामीले गर्ने सेवा पनि विपन्न वर्ग हुँदाखाले होइन, हुने खाले गर्ने बिमा सबै सेवा त नि हाम्रो होइन। चढ्नु भएछ, रुखबाट लड्नु भयो। रुखबाट लड्नु भइसकेपछि उहाँको मृत्यु भएन, तर उहाँ पूर्ण रूपमा अपाङ्ग। उहाँको बाँकी जिन्दगी अब उहाँले कुनै पनि अर्थोपार्जन गर्न सक्ने कार्यमा उहाँ समावेश हुन नसक्ने, उहाँको जिन्दगी व्हील चेयरमा पुग्यो। व्हील चेयरमा पुग्यो, हामीलाई खबर आयो। मैले कागज सबै पठाउनु भने त्यहाँ हाम्रो तोकेको कागज हुन्छ, त्यो कागज पठाउनुहोस् भने कागज पठाएपछि हामी उहाँलाई केही लाग्यो ठुलो रकम होइन, तर घटनाको परिस्थितिको कुरामा पनि हुन्छ। 3 लाख रुपियाँ उहाँले दिनुभयो, तर उहाँलाई के भने 3 लाख रुपियाँ भएपछि कमसेकम मलाई केही सालमा आर्थिक रूपमा भए पनि राहत मिल्यो भनेर उहाँलाई को एउटा त्यो राहत चाहिँ महसुस भयो है। त्यसले गर्दाखेरि के बुझ्नु रहेछ भन्दाखेरि बिमारी मरेपछि मात्र होइन, बाँचुन्जेल पनि पैसा दिँदो रहेछ, अपाङ्गता भएको विषयमा पैसा दिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट मैले जोड्न खोजेको है। अपाङ्गता 2 किसिमको छ, पूर्ण र आंशिक अपाङ्गता। अघि उहाँको भएको पूर्ण अपाङ्गता है, त्यो अपाङ्गता कहिलेकाहीँ मात्रै हुँदैन, कहाँ सुरु नै हुन्छ भनेर तपाईँको थप जिज्ञासा पर्छ। अर्को पनि घटना घटेछ तर आइन्छ, सायद उहाँको 10 लाखको बिमा भएको हुनै सक्छ। मलाई ठ्याक्कै बिर्सेँ भने त्यो चाहिँ मलाई याद छैन, किनभने पछिल्लो दिनमा म यता आउने क्रममा ठ्याक्कै त्यो बिमाको प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण साना किसानका सदस्य प्रबन्धक कर्मचारी सबैलाई मैले सम्बोधन एकमुष्टमा दिएँ होइन, समयको पाबन्दी गर्दै। अब यहाँ धेरै कुराहरू उठ्यो है। मैले अलिकति कुरा के जोड्नु खोजेँ भने हिजो दानाबारीको सर म्याडम सोध्नु भएछ, अनि हामीले एउटा छलफल गरेर राम्रो त भएन, तर केही कुरा चाहिँ त्यो जे हुन्छ राम्रै हुन्छ भनेर गर्दा आज उहाँलाई यहाँ आइपुग्नु चाहिँ के भन्दै हजुरलाई प्रेरणाको स्रोत पनि हुन्छ है। किनभने हिजो हामीले कार्यक्रम चालपानीमा गएको थियौँ। हिजो कार्यक्रम चालपानीमा गर्दाखेरि त्यहाँ कस्तो थियो भन्दाखेरि कति बिमा गऱ्यो भने चुनाव मैले त 750 जना गरेँ भनेको छु, 7 जना गरेर मैले 2.5 जना गरेँ भनेको छु, 15 भनेको मैले 3.5 जना गरेँ भनेको छु। त्यहाँ सबै कम्पिटिसन थियो। मैले यति आन्तरिक सोच बस्दै 1 जनाको बिमा गरेँ यो गरेँ भनेर क्या। यहाँ चाहिँ त्यो सायद हाम्रो दानाबारी आउनु भएको कारण त्यो अलिकति प्रथम चाहिँ उहाँले कुरा गरिदिनु भयो कि जस्तो लाग्यो मलाई। त्यो भए पनि हजुरको आजको यहाँसम्म आउँदा कठिन त भयो, तर त्यो चाहिँ हजुरले एउटा प्रेरणाको स्रोत चाहिँ बनिनुहुन्छ होला जस्तो लाग्यो मलाई। हिजो हजुरलाई त्यहाँ आउनु
बदलाउन नसक्नुमा प्राविधिक कारणले गर्दाखेरि त्यसको लागि चाहिँ मैले क्षमा याचना पनि गरेँ आयोजकको तर्फबाट है। अब सबभन्दा ठुलो कुरा के आयो भन्दाखेरि बिमा गर्दाखेरि सरको मैले प्रश्नबाट जवाब दिएँ, उनीहरूको पनि कुरा जोड्छ होला। सरले एकजना मान्छे हाम्रो समाजमा एकजना मान्छे हुन्छ, उसले सबैलाई भन्छ अनि उसलाई बाँकी सबैले फलो के अरे त्यसलाई फलो गर्छ भन्ने कुरा होइन, अनुसरण गर्छ भन्ने कुराहरू हो। त्यो ठिक हो, नेतामा हुनुपर्ने गुण त्यही नै हो होइन, अगुवामा हुनुपर्ने गुण त्यही नै हो। तर हामीलाई यो सबै बिमा गर्नुपर्छ, मेरो सदस्यको सुरक्षा चाहिन्छ भनेर भन्ने मान्छेको हामी नै है। अनि तपाईँलाई यो कार्यक्रम गर्नुहोस् भनेर भनेकोले सिकाइदिने चाहिँ अग्ला छ यो कार्यक्रम गर्नुहोस् भने जहिले पनि तपाईँलाई दिनरात सदस्यबाट केन्द्र सङ्घको होइन तपाईँलाई अस्ति आएर कार्यक्रममा यो गर्नुपर्छ गर्नु भने व्यक्ति पनि भन्न खोजेको खेमसरले भन्नुभयो, खेमसर पुगेरै हुँदैन दिनै हुँदैन तर उहाँले चाहिँ भन्नुभयो बिमा नगर्नुहोस्, मेरै पुगेको छैन कसैले भन्नु भएको छ है। किन भन्दाखेरि हामी अगुवा बस्ने मान्छेले नेतृत्वमा बस्ने मान्छेले हामी जिम्मेवारी पनि हुन्छ। हामी नेतृत्वमा बस्ने मान्छेले आफ्नो स्वार्थ होइन कि समाजको लागि भलोको लागि काम गर्नुपर्छ सक्छ, नेतामा हुनुपर्ने गुण पनि त्यही नै हुन्छ लाग्छ मलाई। त्यही भएको कारणले गर्दाखेरि हामीले नेतृत्वमा बस्ने मान्छेले त्यसलाई भल रूपले बुझ्न जरुरी छ है। अर्को कुरा आयो आज मरेपछि बिमा पाइन्छ के गरिदिन्छ भन्ने कुरा आयो है। यहाँ हाम्रो पशु बिमा पनि एकदमै धेरै सुने भयो। मैले साना किसानसँग जोडिनु भन्दा अगाडि पनि मैले यो पशु बिमा छोड्नु भन्ने कुराहरू सुनेको हुन साना किसानसँग म प्रत्यक्ष रूपमा अहिले जोडिएको हो, तर अप्रत्यक्ष रूपमा मेरो साना किसानसँग धेरै पुरानो सम्बन्ध छ है, धेरै पुरानो सम्बन्ध मेरो उमेरकै जतिको त्यति नै सम्बन्ध छ भन्दा पनि हुन्छ है। मैले पशु बिमा एकदम सुनेको, पशु बिमा आज सफल छ, तर पशु बिमा हिजोको दिनमा सुरुवात हुँदाखेरि आज जे स्वरूप थियो त्यही स्वरूपमा छ त पशु बिमा छैन। तपाईँले कति समय बसेर गर्नु पशु बिमा, मान्छेले पशु बिमा गर्न आयो, पशु बिमामा उमेरको हक पनि छैन छैन होइन, कहिले पशु बिमा भइरहेको छ होइन। आज मान्छे मेरो पशु बिमा गर्दै भन्दा आफै आउँछ नि, आफै आउँछ होइन है। यो किन भयो त है? तपाईँले अघि भन्नु सदस्यले भन्नै मान्दैन, बिमै गर्न मान्दैन भन्नु हुँदाखेरि धानाबारी सरले 3-4 भयो, म कार्तिक असार मसानसम्म 1000 उडाउँछु भनेर उहाँको कुरालाई उदाहरण मान्दाखेरि हजुरकोमा पशु बिमा हिजो गर्दै नमान्ने किसानले आज मेरो पशु किनेको छु, पशु भएको छ, पशु बिमा गर्दै आउँछ भन्ने कुरा जोड्दाखेरि सदस्यको बिमा किन गर्नु हुन सकेन, कसरी गर्ने भन्ने कुराको उत्तर त्यहाँ पनि छ है। त्यो कुरा मलाई के लाग्छ भन्दाखेरि त्यो सबै संस्कारको कुरा हो, बिमा भन्ने संस्कारको कुरा हो। फेरि पशु बिमा हाम्रो संस्कारमा बसिसकेको छ। हिजोको दिनमा सुरुवात हुँदाखेरि पशु बिमा हाम्रो संस्कारमा थिएन, तर पशु बिमा आज दिनमा हामी संस्कारमा बसिसकेको रहेछ है। म्यादी जीवन बिमा पनि हाम्रो पक्का सुरुवात भएको अवस्था हो, यो पनि भोलिको दिनमा हाम्रो संस्कारमा बस्छ होला है। हामी मरेर सबैजना एकछिन जान्छौँ, यो पिठो सत्य हो नि, तर हामी सम्पत्ति कमाउनु छोड्छौँ है। हामी दिनमा 2 गुणा रातमा 4 गुणा हुने हिसाबले स्पिडमा पैसा कमाउनु पायो भने पैसाको मसिनै छाप्थ्यौँ हामी है। त्यो कानुनी रूपले हाम्रो समाजले भएको मात्रै हो, नभए हामी पैसा छाप्ने मसिनै हामी बनाउँथ्यौँ होला है। तर मरेपछि हामी केही लान्छौँ त लाँदैन होइन। हामी छोड्ने के भन्दाखेरि हामीले छोड्ने भनेको हाम्रो मान प्रतिष्ठा इमान इज्जत होइन, त्यही त हो नि। एउटा हामीले एउटा समाजमा बसिसकेपछि हाम्रो भनेको इमान मान प्रतिष्ठा नै बढेर जाने, तर हामी मरिसकेपछि हाम्रो काजक्रिया अघि सर म्याडमले भन्नुभयो त्यो त मैले त्यतिसम्म कुरा थिएन, एउटा हाम्रो धर्मको कुरा पनि हो होइन। काजक्रिया गर्दाखेरि एउटा आफूलाई त्यो एउटा मानसिक अघि हाम्रो लखनपुर साना किसानको म्याडमले भन्नुभयो है, तैँले ताल नगर्नु ताते भन्नुभयो, त्यस्तो त केही होइन। काली क्षेत्रमा मैले क्लियरिफाई गर्ने हिसाबले मात्रै सोधेको थिएँ, मरेपछि मात्रै पाइँदैन। हामीले बिमाको अलिकति के सोच्नु जरुरी छ भन्दाखेरि भोलिको दिनमा यो बिमाले के परिकल्पना गरे भन्दाखेरि यदि कुनै पनि कारणले हाम्रो सदस्यको दुर्घटना भएपछि मान्छे बितेन, अपाङ्ग भयो, व्हील चेयरमा पुगेर जीवन गुजारा गर्नुपर्ने अवस्था भयो, त्यसको अवस्थालाई पनि यो बिमाले सोचेको छ है। त्यो बेला मान्छे बितेको छैन, आफू जिउको लाज भएर बस्नु पर्ने अवस्थालाई पनि सोचेर यो बिमाको परिकल्पना गरेको। त्यो बेलालाई कमसेकम हामीसँग 2-4 लाख रुपियाँ त्यही पैसा साथमा भयो भने पनि हाम्रा छोराछोरी लोभी हुन्छ, हामीलाई किन मागेका छौँ है। यो बुढाबुढीले पैसा लुकाएर राखेको छ, भोलिपछि यसो पाइन्छ कि भनेर पनि होला नि,
त्यही त हो नि होइन है त्यो हाम्रो समाजमा हामीले भएका कुराहरू त्यो हिसाबले गर्दाखेरि कमसेकम बाँच्दाखेरि यसरी अपाङ्ग भएर बाँच्यो भने पनि यो बिमाले हेर्न सकोस् यो बिमाले केही राहत दिन सकोस् भनेर बिमा लिएर आएको बिमा भनेको त्यतिको पूर्ति भनेको पनि मान्छे मऱ्यो मान्छे जिउँदो गर्ने आउँदैन मान्छे मऱ्यो भने अथवा घटना घटेर अपाङ्ग भयो भने त्यो बेलामा आर्थिक रूपले परिवारलाई हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नलाई गरिने बिमा हो है लाभको लोभ किन भन्दाखेरि हजुरहरूको एउटा घटना म भन्छु एउटा सानो किसिमको घटना भन्छु मैले अरू ठाउँमा पनि यो घटनाको कुरा सेयर गरेको छु यहाँ पनि सेयर गरेँ मैले धेरै कनेक्सन नयाँ हुँदो रहेछ उहाँहरूको सुन्ने भएको हुन्छ कार्यक्रमलाई मलाई अझै विस्तृत बुझ्न पाएन हुन्छ भन्नुभएको थियो तर म हजुरलाई कार्यविधि कुरा विस्तृत रूपमा भन्नु त्यो लेखेको छ त्यो हजुरलाई पढ्न यो बुझाउनु थाल्यो भने टाइम लाग्छ म प्रसङ्ग जोडेर बुझाउँदै जाने कोसिस गर्छु त्यसो सरल एकचोटि सुन्नुहोस् कार्यविधि पनि पढ्नुहोस् भएन भने प्रविधिको जमाना छ जोमा हामी यसरी बसिरहेको छ एकचोटि कम्प्युटरमा हेरेर त्यो जहिले पनि गर्न सकिहाल्छ है त किनभने मैले अरू सबैलाई मैले ख्याल गर्छु यो कुरा मैले क्यामेरा जोडेँ होइन मैले कहाँ गर्दा थिएँ भन्दाखेरि मलाई सानैसँगै उदाहरण दिँदाखेरि जस्तो कि एउटा सानो कृषि सहकारी संस्था लिमिटेड छ चाइनाबाट मलाई चाइनाबाट उहाँले भन्नुको मान्छे पनि थाहा चाइनाबाट त्यो भनेको पश्चिम उत्तरको एउटा संस्था हो हेरिदवान भन्ने त्यो सानो किसानमा एउटा सदस्य हुँदो रहेछ उहाँले बिमा गर्नुभयो बिमा गर्नु हुँदाखेरि उहाँको उमेर चाहिँ 35-36 वर्षको आसपास भएछ ठ्याक्कको उमेर चाहिँ कण्ठ भएन है कण्ठ भएन उहाँ आफ्नो दैनिक खेतीपाती गर्ने क्रममा रुख सर्नु भएछ सायद वस्तु भाउलाई सेवा खिच्न जानु भएको हाम्रो गाउँको जीवनको त चलन यही त हो होइन गाई वस्तु पालेको हो किसान त्यही हो हामीले गर्ने सेवा पनि विपन्न वर्ग हुँदा खाले हुने खाले गर्ने निमा सधैँ सेवा त नि हाम्रो होइन चढ्नु भएछ रुखबाट लड्नु भइसकेपछि उहाँको मृत्यु भएन तर उहाँ पूर्ण रूपमा अपाङ्ग उहाँको बाँकी जिन्दगी अब उहाँले कुनै पनि अर्थोपार्जन गर्न सक्ने कार्य उहाँ समावेश हुन नसक्ने उहाँको जिन्दगी विलचेयरमा पुग्यो हामीलाई खबर आयो मैले कागज सबै पठाउनु भने त्यहाँ हाम्रो टुटेको कागजहरू छ त्यो कागज पठाउनुहोस् भने कागज पठाएपछि हामी उहाँ 3 लाख रुपियाँ ठुलो रकम होइन तर घटनाको परिस्थितिको कुरामा पनि 3 लाख रुपियाँ उहाँले दिनुभयो तर उहाँलाई के भने 3 लाख रुपियाँ भएपछि कमसेकम मलाई केही हिसाबमा आर्थिक रूपमा भए पनि राहत मिल्यो भनेर उहाँलाई को एउटा त्यो राहत चाहिँ महसुस भयो है त्यसले गर्दाखेरि के बुझ्नु रहेछ भन्दाखेरि बिमाले मरेपछि मात्र होइन बाँचुन्जेल पनि पैसा दिँदो रहेछ अपाङ्गता भएको विषयमा पैसा दिँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट मैले जोड्न खोजेँ है अपाङ्गता 2 किसिमको छ पूर्ण र आंशिक अपाङ्गता अघि उहाँको भएको पूर्ण अपाङ्गता है त्यो अपाङ्गता कहिलेकाहीँ मात्रै हुन्छ कहाँ सुधारै नै हुन्छ भनेर तपाईँको थप जिज्ञासा गर्नु अर्को पनि घटना घटेछ तर आइन्छ सायद उहाँको 10 लाख बिमा भएको हुनसक्छ मलाई ठ्याक्कै बिर्सेँ भने त्यो चाहिँ मलाई याद छैन किनभने पछिल्लो दिनमा म यता आउने क्रममा ठ्याक्कै त्यो बिमाको